नमस्कार। म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज पनि सँगै हातेमालो गर्दै उठ्ने हो भने त्यसका लागि समृद्धि त्यति पर छैन। कार्यक्रम उठो समृद्धिका लागि यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शक, त्यति बेलामा कोभिडले मुलुकलाई नै प्रत्याडित बनाइरहँदाखेरि यसले विभिन्न खालका समस्याहरू सिर्जना गर्न थालेको छ। यसभित्र आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायत धेरै समस्याहरू यति बेलामा दिन प्रतिदिन सिर्जना भइरहँदाखेरि थप विकराल अवस्था पनि आइरहनेछ। विशेष गरी आज हामी केन्द्रित रहनेछौँ उपत्यकामा जुन फोहोर उत्पादन हुन्छ त्यसको व्यवस्थापन के कसरी भइरहेको छ। अझ अस्पतालमा त झन् यो कोभिडको उत्पादन भएका यी फोहोर मैलाहरू के कसरी व्यवस्थापन भइरहेको छ, यो आम सर्वसाधारणको मनमा उब्जिएको प्रश्न हो। र अहिले यो लकडाउन, जब सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि लकडाउन गर्यो, यो समयमा अन्य यो लकडाउन भन्दा अगाडि र यो अवधिभर चाहिँ फोहोरको उत्पादन कति मेट्रिक टनसम्म भइरहेको छ, त्यसलाई समग्र रूपमा व्यवस्थापन के कसरी गरिएको छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। र मुख्यतया आज हामी कोभिडमा फोहोर व्यवस्थापनको चुनौती के रहेका छन्, यसका लागि दीर्घकालीन योजना के छन्, फोहोरलाई प्रशोधन गर्ने, निर्मूलीकरण कसरी गर्ने र यसको पुनः निर्माण वा भनौँ यसको पुनः प्रयोग गर्ने विषयमा के कस्ता योजनाहरू बनिनुपर्छ, यो विषयमा पनि हामी केन्द्रित रहने र सँगै विगत लामो समयदेखि सिस्टोलमा जुन एउटा फोहोरको थुप्रो बनाइएको छ, त्यहाँका आम सर्वसाधारणको समस्या थुप्रै रहेका छन्, स्वास्थ्य, शारीरिक, मानसिक समस्याहरू। र जुन यो नयाँ कार्यरीतिमा बन्चरे डाँडामा विभिन्न त्यहाँ प्रोजेक्टहरू बनिरहेका छन्, त्यसको काम कति प्रतिशत सम्पन्न भयो, के भइरहेको छ र कहिलेसम्म त्यहाँ फोहोर लगेर अब राख्न सकिन्छ। र अहिले समग्र रूपमा हेर्दाखेरि विश्वमा नै एउटा प्रविधि मैत्री वातावरण बनाउनका लागि यो फोहोर व्यवस्थापन यो मूल एजेन्डा बनेको छ विश्वको। यसका लागि नेपालमा चाहिँ फोहोरलाई मोहरमा बदल्नका लागि चाहिँ समग्र यो क्षेत्रबाट चाहिँ के कस्तो प्रयास भइरहेको छ, मूलतः आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। र हामीसँग यति बेलामा कुराकानी गर्नका लागि काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण विभागका प्रमुख हरि श्रेष्ठ हुनुहुन्छ र सँगै शहरी विकास भवन निर्माण विभागका सिनियर डिभिजनल इन्जिनियर मनोज नकर्मी हुनुहुन्छ, सामाजिक अभियन्ता गणपतिलाल श्रेष्ठ हुनुहुन्छ र सँगै सिस्टोल बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष विश्वास ढुङ्गाना हुनुहुन्छ। यहाँहरू सबैजनालाई मैले कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहे। धन्यवाद। हजुर, मैले सबैभन्दा पहिला हरि सरबाट सुरु गर्न चाहे। के छ अहिले लकडाउन भन्दा अगाडि र यो लकडाउन अवधिभरमा उपत्यकामा कति मेट्रिक टन फोहोर चाहिँ उत्पादन भएको छ, अवस्था के हो? लकडाउन पहिला र लकडाउन पछिको सवालमा र यो कोभिड-19 को कारणले गर्दाखेरि फोहोरमा अलिकति असहज वातावरण आएकै हो, जसको लागि हामी कोभिडको लागि कोरोना भाइरसले गर्दाखेरि महामारी, विश्व महामारी रूपमा आइरहेको अवस्थामा र हामी काठमाडौँ उपत्यकावासी वा नेपालीहरू पनि सन्तासमा रह्यौँ। त्यसको लागि हामीलाई अलिकति सुरुमा चैतको अब 12 गते जुन लकडाउन सुरु भयो त्यो टाइममा तपाईँको हामीलाई काम लगाउन पनि हाम्रो कर्मचारीहरूलाई खटनपटनमा पनि समस्या आयो र त्यसको लागि पनि हामी राष्ट्र सेवा कर्मचारीहरूले त्यसको सवालमा हामी स्पष्ट धारणा लिएर जानुपर्छ। हामी राष्ट्र सेवा कर्मचारीहरूले जनताको सेवा गर्नुभयो, अगर विकल्प छैन साथी हो भन्ने कुरो हामीले कन्भिन्स गरिसकेपछि काममा लिएर जानलाई हामीले सफल भइयो। त्यस बावजुद तपाईँको अब कोरोनाको कारणले लकडाउनको कारण सबै अब घरभित्रै रहने, आफ्नो आफ्नो सेक्टर बाहिर निक्लन नपाउने भइसकेकी फोहोरको मात्रामा घट्नुभन्दा पनि बढेकै अनुभव हामीले गर्न पायौँ। किनभने विभिन्न ठाउँमा अब होटलहरू, रेस्टुरेन्टहरू, अब गार्मेन्टहरू, उद्योग कारखानाहरू बन्द भए, तर खानपिनमा हाम्रो कमी हुन सकेन। अब शरीरलाई स्टामिना बनाएर राख्नुपर्ने, खानुपर्ने र तागतिलो बनेर बन्नुपर्ने र रोगलाई परास्त गर्न लाग्नुपर्छ भन्ने हिसाबको जुन अब मिडिया मार्फत स्वास्थ्य सेवाबाट आयो, त्यसकारण पनि जुन फोहोरको अवस्था जेन्युन रह्यो, जस्ताको तस्तै रह्यो। र त्यति हुँदै पनि हामीले के गर्न पर्ने, सिस्टोलमा पनि केही समस्या रह्यो। अब सिस्टोलको साथीहरूले पनि केही कुराहरू राख्नु हुनेछ र त्यहाँ पनि हामीहरूले कन्भिन्स गऱ्यौँ र त्यहाँ चाहिने अब कोरोनालाई प्रतिकार गर्ने इक्विपमेन्टहरू, सामानहरू पनि त्यहाँ प्रोभाइड गरिसकेपछि त्यहाँ पनि फोहोर फाल्ने वातावरण सहज रूपमा बन्न गयो, जसको कारणले गर्दाखेरि समग्र नेपाल उपत्यकामा र सिस्टोलवासीहरू, त्यो प्रभावित क्षेत्रका जनताहरूको सहयोग र सद्भावले गर्दाखेरि हामीले फोहोर विसर्जन गर्न सफल भयौँ। र त्यो सफल भइरहँदाखेरि अहिले बिचमा अहिले सुरुमा महामारी वा त्यो रोग लाग्ने क्रम थियो, तर अहिले जुन किसिमले त्यो बढ्दै गइसकेपछि तपाईँको
गरिरहँदाखेरि हजुर हरिजी म आउँछु यहाँसँग जोडिन्छु। म यति बेलामा लाग्दैछु विश्वासीतर्फ। विश्वासी यहाँले सुन्नुभयो हरिजीले भर्खरै भन्नुभयो लकडाउनको अवधिमा 4 को मेट्रिक टन केही बढेको देखिएको छ, यो 4 केही प्रतिशत बढेको देखिन्छ र त्यसलाई व्यवस्थापन गर्नका लागि जस्तो सिस्टोलमा लगेर अब यो यसलाई व्यवस्थापन गर्न लाग्दाखेरि पनि केही अवरोधहरू त्यहाँ आयो भन्नुभयो। अवरोध चाहिँ यहाँहरूले किन गर्नुभएको थियो खासमा? यस्तो छ, अब यो अवरोध किन गर्न पर्ने भन्ने कुरा चाहिँ विगतदेखि तपाईँ 15 वर्षदेखिको त्यहाँको इतिहास तपाईँ हेर्नु भएको छ कि छैन, पढ्नु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन? पहिलो कुरा, बरु मान्छेहरूले टोयलेट सफा राख्छन् आफ्नो सुरक्षाका लागि, स्वास्थ्य सुरक्षाका लागि भने त्यहाँको उपत्यकाको 3टा जिल्लाको 18वटा नगरपालिकाको फोहोर 15 वर्षदेखि त्यहाँ डाँडोबाट खनाइएको छ र त्यो डाँडोबाट खनाइएको फोहोरले त्यहाँको चाहिँ कति मान्छेहरूको स्वास्थ्यमा प्रभाव पार्यो होला, कति मान्छेहरू चाहिँ पशुपक्षीहरू चाहिँ कति चाहिँ आजसम्म विभिन्न रोगले मरे होलान्। यी विभिन्न विषयहरूको बारेमा उहाँहरू चाहिँ व्यवस्थापनको कुरातिर लाग्नुहुन्न, लाने यहाँ उपत्यका सफा पार्ने उसमा चाहिँ त्यहाँ चाहिँ सिस्टोल चाहिँ फोहोर गर्ने र चाहिँ त्यहाँको मानव स्वास्थ्यमा चाहिँ गडबड गर्ने अथवा मानव स्वास्थ्य नै चाहिँ हानिकारक बनाउने हिसाबले चाहिँ उहाँहरू लाग्नु भएको कारणले गर्दा अब अहिले त त्यही पनि हामी बन्द गरेका छैनौँ, अब चाहिँ बन्द हुने जस्तो देखिन्छ। हरिजी सुन्दै हुनुहुन्छ है? एकदम सुनिरहेछु। उहाँले भर्खरै भन्नुभयो यो अवरोध के को लागि थियो, किनकि 15 वर्षदेखि हामी एउटै समस्यामा छौँ, यसले चाहिँ अब चाहिँ बरु बन्द गर्नेतर्फ हामी सोचिरहेछौँ भन्नुभएको छ। तपाईँहरूले समग्र व्यवस्थापन कसरी गर्नुभएको छ उहाँको समस्या पनि यहाँले सुन्नुभयो, के भन्नुहुन्छ? हामीले यसमा पनि हामी स्पष्ट हुनुपर्छ के भन्ने भने 2 वर्षको लागि भने तापनि उहाँहरूसित अन्डरस्ट्यान्ड गरे तापनि हाम्रो क्यापासिटी के थियो भने 15-16 वर्ष जान्छ भन्ने कुरो हाम्रो त्यो क्यापासिटी र त्यहाँको प्राविधिक त्यस आधारमा पनि हामीहरूले त्यो 15 वर्षको त्यहाँ 15-16 वर्ष भनौँ न अब जाने स्थिति बन्यो र त्यो भइराखेको ठाउँलाई व्यवस्थित गर्ने हिसाबले हामीहरूले अब प्रक्रिया अगाडि बढाइ गरेका छौँ। साथसाथै हामी निकट भविष्यमा बन्चरे डाँडा जाने तयारीमा पनि छौँ। बन्चरे डाँडा हाम्रो विश्वासजीकै एरिया पर्छ, त्यो एरियामा पनि उहाँहरूसित बसेर छलफलहरू अहिले तुरुन्तै जान सक्ने छैन, केही समयको तयारीमा छौँ। जानुभन्दा अगाडि उहाँहरूसित एउटा अन्डरस्ट्यान्ड गर्ने, छलफल गर्ने, उहाँहरूको समस्यालाई समाधान गर्ने विषयमा पनि राज्यको तर्फबाट र स्थानीय सरकारको तर्फबाट पनि हामीले यहाँ छलफल गरिरहेका छौँ। उहाँहरूको समस्यालाई सम्बोधन गर्ने हिसाबले हामीले त्यो अध्ययन गरेका छौँ। साथसाथै त्यहाँ समस्या किन रह्यो भन्ने सवालमा अलिकति टेक्निकल्ली प्राविधिक कारणले त्यहाँ अलिकति केही डिफेक्ट भएको, हामीहरूको बर्खा सिजनमा जुन किसिमले सहज रूपमा फोहोर जान पर्ने हो त्यो फोहोर जान सकेन, त्यसले गर्दाखेरि समस्या आयो। अब फोहोरको बर्खाको सिजन पनि सिद्धिएको समस्या हो। अब तपाईँको हिउँ आइसकेपछि हामीले त्यहाँ पोस्ट क्लोज गर्ने, फोहोरलाई माटोले पुर्ने र सडक पनि त्यही अनुसारको व्यवस्थित तरिकाले लिएर जाने हिसाबको हाम्रो योजना यो आर्थिक वर्षमा 77-78 को योजनामा रहेको छ। त्यसलाई व्यवस्थित गरेर हामी लिएर जान्छौँ भन्ने कुरोमा विश्वास दिलाउन चाहन्छु। म मनोजीतर्फ लागि यहाँले सुन्नुभयो अहिले सिस्टोलमा त्यहाँको बासिन्दा हुनुहुन्छ उहाँ र वातावरण विभागको कुरा पनि सुन्नुभयो। के छ यो शहरी विकास तथा भवन निर्माण विभागले जे जति काममा चाहिँ यसमा जिम्मा लिएको छ त्यो कति प्रतिशत चाहिँ काम सम्पन्न भयो अहिलेसम्म? धन्यवाद। अहिले हामीले यो विषयवस्तु बुझिसक्यौँ। यसमा पहिला हाम्रो शहरी विकास गणपतिजी म फेरि मनोजीसँग आउँछु। जस्तो यो लकडाउनमा तपाईँहरू एउटा सामाजिक अभियान्ता हो, तपाईँहरूले विगतमा पनि यस्ता विषयवस्तुहरूमा चाहिँ आवाज उठाउनु भएको छ। यो लकडाउन अवधिभरि चाहिँ महानगरपालिकाले जसरी फोहोरलाई व्यवस्थापन गर्यो यसमा तपाईँहरूले कस्तो पाउनुभयो? अब यो समय अलिकति काठमाडौँ महानगरपालिका संवेदनशील चाहिँ भएको जस्तो चाहिँ अलिकति महसुस भएको छ हैन। तर फोहोर उठाउने कुराहरूमा जुन अब आम सञ्चार माध्यममै यो जुन हाम्रो कर्मचारीहरू जुन व्यवस्थापनको कुरा जुन महामारी फैलिनु अगाडि र महामारी अहिले फैलिरहेको क्रममा म्यानेज गर्नलाई उहाँहरूलाई गाह्रो त होला, तर जुन किसिमको एउटा कर्मचारीको सुरक्षाको हिसाबबाट हैन उहाँहरूले तपाईँलाई सुरक्षित रहनको लागि लाउनु पर्ने पोसाकदेखि लिएर त्यो कुराहरूमा चाहिँ एकदम ठुलो कमी कमजोरी भइरहेको स्थिति जस्तो लाग्छ, जसले गर्दाखेरि अब मानव जीवन हो हैन, सायद जुन सङ्ख्यामा जसरी तपाईँलाई खटिनु पर्ने सायद त्यो सङ्ख्या पनि अल्पसङ्ख्यक रूपमा चाहिँ अहिले यो फिल्डमा भइरहेको कारणले गर्दा नि फोहोर मैला व्यवस्थापनमा केही न केही उसबाट चाहिँ कमी चाहिँ आएकै हुनुपर्छ। तर पनि अब यो लकडाउनको समयमा
व्यवसायहरू त धेरै जसो बन्द भएको कारणले गर्दाखेरि घरको मात्र तपाईलाई चाहिँ जुन फोहोर मैला व्यवस्थापन गर्नुपर्ने स्थिति देखिएकोले अहिलेसम्म त सन्तोषजनक अवस्थै छ। तर फोहोर मैला जुन व्यवस्थापन गर्ने जुन कर्मचारीहरू उनीहरू चाहिँ तपाईलाई सुरक्षित देखिरहेको स्थिति चाहिँ छैन। जस्तो हाम्रो वातावरण व्यवस्थापन विभागका हरिकुमार सरले नै विभिन्न सञ्चार माध्यममा बोलिराख्दाखेरि उहाँहरूलाई आवश्यक पिपीदेखि लिएर पूर्वाधार सबै विकास सबै गरेको छ भन्ने कुरा आए तापनि हैन उहाँहरूको चाहिँ मतलब त्यस्तो किसिमको अगाडि बढिरहेको जस्तो स्थिति छैन। किनभने आज बिहानसम्म पनि हेर्दाखेरि पनि उहाँहरू आफ्नै लुगामा हुनुहुन्थ्यो हैन, असुरक्षित तरिकाले नै कामहरू गरिरहेको स्थितिहरू हो हैन, त्यो अवस्था देखिया हो। तर फोहोर मैला चाहिँ हामी जहिले पनि यो जुन सिस्टोल र जुन यसको चाहिँ समस्याहरू समय समयमा आइरहेको अवस्था छ नि, अब हामीले जहिले पनि फोहोर मैला व्यवस्थापन गर्ने जुन फाल्ने अथवा त्यही मात्र उ गर्ने भनेर सोच जहिले पनि काठमाडौँ महानगरपालिकाले हिजो हामी सानो बेलादेखि त्यही सुनिराख्छौँ, आजसम्म पनि त्यही समस्या छ। तर फोहोर मैलाबाट मोहर कसरी बनाउने त? पहिला त अझ मोहरको कुरा हुन्थ्यो, अब रुपियाँ कसरी बनाउने त हैन। यो किसिमको क्याटेगोरीमा चाहिँ आम्दानीको मूलक पनि हुने, फोहोर पनि घट्ने हैन, सिस्टोलवासीलाई पनि सहज हुने किसिमले चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ मतलब ठोस योजना चाहिँ अगाडि अहिले बढाउन सकिरहेको स्थिति छैन जस्तो चाहिँ हामीलाई लागेको छ। म फेरि पनि हरिजी तर्फ नै आएँ। हरिजी, जसो यो लकडाउनको अवधिमा र सामान्य अवस्थामा चाहिँ यो फोहोरको मेट्रिक टन खासमा उत्पादनले चाहिँ कति फरक आएको छ, कति प्रतिशतले फरक आएको छ? र अर्को कुरा गणपतिजीले नै भन्नुभयो अहिले त्यो कर्मचारीहरूलाई चाहिँ अलिकति सेफ्टीमा ध्यान नदिएको हो कि जस्तो पाइयो भन्नुभएको छ। यहाँहरूले यो सुरक्षालाई कतिको ध्यान दिनुभएको छ? काम अगाडि बढाइराखेको छ हैन। यसमा के भने पब्लिक हाम्रो कर्मचारी सेक्टरमा मास्क, सेनिटाइजर, आर्टिकल र पिपी यिनी काम पूरा रूपमा काठमाडौँ महानगरपालिकाले गरेको छ। मैले मेरा कर्मचारी साथीहरूलाई मैले भन्दै र गर्दै पनि आएको छु, अनुरोध पनि गर्दै आएको छु, तपाईँहरूले आफू सेफ्टी हुने काम गर्नु कार्यालयले सबै सामानहरू उपलब्ध गराउने, तपाईँले उपयोग नगर्ने र त्यसलाई नलगाउने हो भने त्यसको कुनै अर्थ आउँदैन। यसबाट के भने ब्याकफायर हुन्छ, पब्लिकको यसमा आँखा दिइराखेको हुन्छ, तपाईँहरूले हेरिराखेको हुन्छ। त्यस कारण हामीले यो अब्जसबाट हामीहरूले सुन्न नपरोस् भन्ने कुरो हामीले बारम्बार भनेका छौँ। अस्ति पनि हामीले मास्क तपाईँको अब 95 वाला मास्क पनि दिएका छौँ, सेनिटाइजर पनि दिएका छौँ, नदिएको भन्ने होइन। तर उहाँलाई पिपी लाउन यति गाह्रो लाउँदाखेरि त्यो पनि समस्या आउने भएको हुनाले उहाँहरूले नलाएको हुनुपर्छ। हामीले उहाँलाई प्रशिक्षण दिएको भनिरहँदाखेरि हामीले के भने यो हामीले कम्पोस्ट प्लान प्लस तपाईँको के भन्छ इन्सिडेसन खरिद गर्ने कुरामा यो आर्थिक वर्ष 77-78 मा हामीले नियोजन गरेका छौँ र फोहोरलाई मोहरमा रूपान्तरण गर्ने हिसाबले हामीले सबै वडाहरूलाई हामीले भनिराखेका छौँ। तपाईँहरूको घरबाट उत्सर्जन हुने फोहोर वा कुहिने र नकुहिने फोहोरको व्यवस्थापन हामीहरूले कम्पोस्ट पिनको लागि पनि वितरण गरिरहेको स्थिति छ र पब्लिकले पनि त्यसलाई अलिकति सेटिस्फ्याक्सन हुनाले काम गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह र अनुरोध हो। उहाँहरूलाई प्राप्त गरेको साधनहरूलाई उपयोग गरिदिनु भयो भने हाम्रो 100 ग्रामभन्दा तपाईँको धेरै फोहोर आउँदैन। त्यो फोहोरलाई घरमै व्यवस्थापन गर्न सकिन्छ। पहाडीमा रूपान्तरण तपाईँको फलाम भयो, प्लास्टिक भयो, कागज भयो लगायत हटेपर सबै चिजहरू पनि के भने हामीले होम डेलिभरी गर्ने हिसाबको पनि मान्छेहरू व्यवस्थापन गरेका छौँ र त्यो अनुसारको काम दिन पनि सकिन्छ। तपाईँहरूले उपयुक्त मूल्यमा सामान बिक्री गर्न सक्नुहुन्छ भनेर काठमाडौँ महानगरपालिकाले यो अभियानलाई पनि सञ्चालन गरेको छ। तर प्र्याक्टिकल्ली त्यो हुन नसक्नुको विविध कारणहरू हुन सक्छ र आफ्नो तर्फबाट संस्थाले गर्नुपर्ने जिम्मेवारी, संस्थाले गर्नुपर्ने दायित्व र फोहोरको सवालमा डल्लै ल्याएर तपाईँको फोहोर फरक किसिमले राखिदिनु भयो भने पनि हामीहरूले गाडी कुहिने र नकुहिने बार छुट्याएर गाडी पठाउने योजना पनि हामीले बनायौँ र केही वडाहरूमा हामीले त्यो एउटा प्र्याक्टिकल्ली पनि लिएर गयो। तर अन्ततः के भने आयो फोहोर मिसाएर आयो। फोहोर मिसाएर आएपछि कुनै अर्थ हुँदैन। त्यसकारण फोहोरलाई सेग्रिगेसन गर्ने जिम्मा सम्बन्धित नगरवासीहरूले, सम्बन्धित व्यक्तिहरूले गरिदिनु भयो भने हामीलाई पनि सहजीकरण हुन्छ र त्यो फोहोरलाई त्यसै अनुसार व्यवस्थापन गर्न सकिन्छ भन्ने विश्वास उसका साथ हामीले काम गरेका छौँ। यो आर्थिक वर्षमा तपाईँहरूले भने जस्तै सेग्रिगेसन गरेर व्यवस्थित तरिकाले कम्पोस्ट प्लान गराएर जाने हिसाबको हाम्रो योजना रहेको छ। मनोजी सुन्दै हुनुहुन्छ?
अहिले सुन्दैछु अहिले। हजुर, मैले अघि पनि यहाँलाई प्रश्न राखेको थिएँ, अहिले शहरी विकास तथा भवन निर्माण विभागले जुन खालको काम गरिरहेको छ, यो फोहोर व्यवस्थापनकै हामी कुरा गर्दैछौँ, सिस्टोल बन्चरे डाँडाको पनि यसमा कुरा समावेश छ। अहिले यो काम कति प्रतिशत अगाडि बढ्यो, के हुँदैछ? यो शहरी विकास तथा भवन निर्माण विभागले यो वैशाखबाट यो काम सुरु गरेको 77 वैशाखबाट 76 वैशाखबाट हामीले काम सुरु गरेको करिब 1.5 वर्ष करिब हुन लाग्छ। यसमा चाहिँ हाम्रो के छ भन्दा यो हाम्रो निर्माण कार्यमा बन्जरी डाँडामा चाहिँ सेनिटरी ल्यान्डफिल साइट निर्माण गर्ने, यसमा विभिन्न कुराहरू छन्। मुख्य चाहिँ 3वटा कुरा छन् यसमा चाहिँ हाम्रो त्यहाँ बन्जरी डाँडासम्म पुग्ने खालको एक्सेस रोड, त्यसपछि त्यहाँ बन्जरी डाँडामा चाहिँ फर्मुला व्यवस्थापनको लागि आवश्यक पर्ने प्राविधिक कुराहरू जस्तै यो लिचेड पन्डहरू, पाइप नेटवर्क, ग्यास फिन्टिङ, यिनीहरू लगायतका विषय र फर्मुला बन्जरी डाँडा सेनिटरी ल्यान्डफिल साइट सञ्चालन गर्नको लागि आवश्यक पर्ने भवन लगायतका पूर्वाधारहरू गरी मुख्य 3वटा कुराहरू चाहिँ यो अहिले रनिङ चाहिँ हाम्रो यो रनिङ चाहिँ यो निर्माण कार्यमा समावेश छन्। अहिले निर्माण कार्यको प्रगति हेर्दाखेरि हामीले यो कोभिडको असहज परिस्थितिमा पनि यो निर्माण कार्य अगाडि बढेका छौँ, निरन्तर रूपमा अगाडि बढेको अवस्था रहेको छ। र यसमा चाहिँ अब हामीले त्यहाँसम्म बन्जरी डाँडासम्म कोल्पु खोला पुलदेखि हामीले त्यहाँसम्म जाने एक्सेस रोडहरू चाहिँ ट्र्याक खोलिसकेका छौँ र फर्मुला व्यवस्थापन गर्नलाई विभिन्न पूर्वाधार निर्माण कार्यहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। हजुर, म विश्वासजीतर्फ लागेँ। अघि यहाँले भन्नुभएको थियो जे सहमतिहरू भएका थिए ती पालना भएको छैन भनेर भन्नुभएको छ। अनि अर्को कुरा, तपाईँहरूले अस्ति अवरोध गरिसकेपछि चाहिँ के सहमति भएर चाहिँ फेरि खुलाउनु भयो? अन्य के सहमतिहरू चाहिँ अझै पालना हुन बाँकी हुन्? गणपतिजी सुन्दै हुनुहुन्छ है? हजुर हजुर। जस्तो यो समस्या विगतमा पनि थियो होइन, अहिले त अब यो संवेदनशील समय पनि छ, अलिकति महामारीको समय पनि छ। तपाईँहरूले जस्तो विगतमा पनि यस्तो फोहोर मैलाको कुराहरू आउँदाखेरि टुटीखेलमा पनि एउटा अभियान पनि चलाउनु भएको थियो। तर यो महामारीको समयमा चाहिँ खासै सामाजिक अभियन्ताहरूले पनि चासो नदिएको कि त्यति खुलेर यो विषयमा बहस गरेको हामीले देखेनौँ। तपाईँहरू केमा ध्यान दिइरहनु भएको छ यति बेला? अब फोहोर मैलाको कुरा भन्नुपर्दाखेरि त म सानै छँदादेखि नै इको क्लबमा आबद्ध थिएँ, स्कुलदेखि नै होइन। र अब यो फोहोर मैला व्यवस्थापनको कुरामा काठमाडौँ महानगरपालिकासँग त्यति बेला जोडिएको थिएँ। तर मैले अघि नै भने त्यति बेला हुने कुराहरू आजसम्म पनि त्यही कुरा छ, केही फरक छैन। जस्तो अहिले त स्थानीय जनप्रतिनिधिहरू आइसक्या, यति 3-3 वर्ष बितिसकेका छ। आज भन्ने हो भने एउटा सानो उदाहरण, काठमाडौँ महानगरपालिकाको मेयरज्यूको क्षेत्रमै तपाईँलाई चाहिँ फोहोर फालेमा यति जरिवाना भनेर तोकिएको ठुलो बोर्ड थियो लगन चोकमा होइन। तर त्यही ठाउँमा तपाईँलाई साँझ 6-7 बजे नै फोहोरको डङ्गुर बस्छ, अहिले पनि, हाल पनि। र अहिले तपाईँलाई चाहिँ त्यो हुँदा के भयो भने त्यो फोहोर चाहिँ सधैँ महानगरपालिका बिहान आएर उ गर्ने भयो। तर त्यहाँको सम्बन्धित वडा कार्यालयहरू पनि एक्टिभ हुनुपर्ने, तर एक्टिभ हुन सकेन। केही दिन मात्र भयो, तपाईँलाई चाहिँ बरु त्यो बोर्ड चाहिँ त्यहाँबाट हरायो, तर त्यो फोहोरको डङ्गुर चाहिँ अहिलेसम्म पनि हराउन सकेन। भनेपछि काठमाडौँ महानगरपालिकाले कमसे कम पनि फोहोर मैलाको कुरामा ठोस तपाईँलाई चाहिँ योजना के हुनु पर्यो भन्दाखेरि फोहोर आजको दिनसम्म पनि मान्छेले बाहिर किन फाल्यो त, किन फाल्नु पर्ने भयो त? अहिले त नियम छ, कतिपय वडा त उदाहरण भइसकेको छ, जस्तो 23 वडा उदाहरणै भइसकेको छ होइन फोहोर मैलाको सन्दर्भमा। अब अन्य वडाहरू जस्तो अहिले तपाईँलाई विश्व सम्पदा सूची बसन्तपुरकै कुरा गर्ने हो भने पनि आजसम्म पनि त्यो माजुदेगसमा चाहिँ बिहान फोहोरको डङ्गुर थुप्रिरहेकै अवस्था हुन्छ। अनि यसलाई नियन्त्रण गर्नको लागि स्थानीय रूपबाट हामीले धेरै पटक तपाईँलाई साथ दिइसक्यौँ, तर त्यसलाई एउटा सिस्टमाइज तरिकाले चाहिँ काठमाडौँ महानगरपालिकाले लैजान नसक्दाखेरि पनि आजको दिनसम्म पनि यो समस्याहरू आइरहेको स्थिति हो। तर अब के भन्दाखेरि काठमाडौँ महानगरपालिकाले मैले अघि पनि भने जहिले पनि खर्च गर्नलाई मात्र किन योजनाहरू अगाडि बढ्छ, जहिले पनि त्यो आर्थिक वर्षहरूमा खर्च गरेर तपाईँलाई चाहिँ यो व्यवस्थापन मात्र भनेर होइन। अब यो वातावरण व्यवस्थापन विभाग चाहिँ अब आम्दानीमूलक चाहिँ व्यवस्थापन विभाग चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि बाहिर देशहरूमा त्यति धेरै उदाहरणकारीहरू छ फोहोरबाट मोहर बनाएको चिजहरू। हाम्रा कतिपय काठमाडौँ महानगरपालिकाका कर्मचारी जनप्रतिनिधिहरू बाहिर गएर यो सिस्टम बारे चाहिँ हेरेर आउनुहुन्छ, ज्ञान लिएर आउनुहुन्छ, तर नेपालमा आफ्नै निकायमा आएर चाहिँ त्यसपछि चाहिँ किन लागू गर्न सक्नुहुन्न त? किन भन्दाखेरि यहाँ खर्चै गर्ने एउटा संस्कृति परम्परा छ, त्यो तोड्नु पर्छ। आम्दानीमूलक रूपमा चाहिँ हामीले यदि योजना बनाएर जाने हो भने फोहोर पनि घट्ने थियो र त्यो फोहोरबाट मोड आउने हिसाबबाट पनि जान्थ्यो। र स्थानीय कम्युनिटीमा पनि उहाँहरूले जस्तो स्थानीयले थुप्रै पटक सङ्घ संस्थाहरूले सहयोग पनि गरे फोहोर मैला चाहिँ नियन्त्रण गर्नको लागि। तर पनि आजको दिनसम्म काठमाडौँ महानगरपालिकाको मेयरज्यूको एरिया लगन चोकमा साँझ 6-7 बजेपछि नै फोहोर थुप्रिन्छ।
त्यही ठाउँ एउटा नै तपाईँलाई चाहिँ यो देखिने दृश्य हो, चित्र हो। त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अब हामी आम्दानीको लागि चाहिँ व्यवस्थापन गरौँ, योजना बनाऊ, अगाडि बढाउँ। सम्पूर्ण निकायदेखि लिएर सबै बसेर यदि यो अगाडि बढाउने हो भने सक्सेस हुन्छ। किन भन्दाखेरि अहिले त कतिपय घरमा फोहोरहरू उहाँहरूकै योजना अन्तर्गत मल बनाउने कुराहरू आकाशमा के भन्छ यो कौशी खेतीको कुराहरूले गर्दाखेरि कतिपय त मल बनाउन पनि थालिसक्यो। तर फोहोर किन घट्दैन भन्दाखेरि तपाईँलाई चाहिँ यहाँको अवस्थाहरूको बारेमा चाहिँ महानगरपालिका भित्री रूपबाट जान सकेको अवस्था चाहिँ होइन र उहाँहरूले ठोस योजना बनाओस् भन्ने नै हाम्रो चाहना हो। हरिजी सुन्दै हुनुहुन्छ? जनप्रतिनिधिहरू फेरिए भए तर यो समस्या समाधान भएन। एक ठाउँमा फोहोर फाल्यो भनेदेखि यहाँ चाहिँ यहाँ फोहोर फालेमा 10,000 रुपियाँ वा यति जरिवाना गरिनेछ, यहाँ फोहोर फालेमा यो मान्छे यस्तो हो त्यस्तो हो भनेर त्यहाँ टाङ्गिएको पनि हुन्छ होइन। भर्खर गणपतिजीले भन्नुभयो यो यथार्थ हो, साँच्चीकै भन्ने हो भनेदेखि यो एउटा समस्या मात्र होइन, यसले मान्छेको प्रत्यक्ष जीवनमा फरक पारेको कुरा के हो? यो भित्री समस्यामा के पुग्नै नसकेको हो त? एउटा नागरिकले, एउटा सचेत नागरिकले सडकमा फोहोर फाल्ने कि नफाल्ने भन्ने भन्ने लाग्छ। र काठमाडौँ महानगरपालिकाले के गरिराखेको छ भने घर घरबाट तपाईँको कुहिने नकुहिने फोहोरको लागि सङ्कलन गरेर सिटी बजाएर घरमा आउँदाखेरि पनि कतिपय सवालमा 24 घण्टा आउन सक्दैन। सर्टेन टाइम तपाईँको फाल्ने काम भयो होइन। र काठमाडौँ हामीहरूले फोहोरको व्यवस्थापन गर्नको लागि कम्पोस्ट प्लान्ट पनि तयारी गरिरहेका छन्। इनर्जी पावर इनर्जीको लागि तपाईँको हाम्रो कुहिने फोहोरहरूबाट पनि हाम्रो इनर्जी निकाल्ने भन्ने हिसाबको हाम्रो तयारी नै छ। तर के भयो भने हामीलाई समस्या कहाँ रहेको भने फोहोर जुन प्रकृतिको फोहोर हो त्यो प्रकृतिको किसिमको फोहोरलाई वर्गीकरण गरेर पब्लिकले हामीलाई नदिएको स्थितिमा यो समस्या आएको। र पब्लिकले के भने सबै मिसाएर सडकमा फाल्ने जुन प्रवृत्ति छ त्यो नै गलत भयो भन्ने हाम्रो भनाइ हो। र काठमाडौँ महानगरपालिकाले विगत वर्षदेखि जनप्रतिनिधि आइसके पनि धेरै कामहरूलाई व्यवस्थापन गर्ने हिसाबले सम्बन्धित जनप्रतिनिधि र वडाहरूलाई पनि त्यही अनुसारको कार्यक्रम लिएर गएर प्रशिक्षित गरेर तपाईँको जनमुखी कार्यक्रम र जनतालाई जानकारी दिने हिसाबले लिएर जानुपर्छ र भन्ने हिसाबले हामीले के गरेको छ भने तपाईँको प्लास्टिकको झोलाको लागि हामीहरूले कपडाको झोलाको व्यवस्थापन गर्ने हिसाबले वितरण गर्ने तपाईँको मल बनाउनको लागि घर घरमा अनुदानको रूपमा हामीले कम्पोस्ट पुजिङको व्यवस्था गरेका छौँ। अहिले साथीहरूले भने जस्तै कौशी खेतीको लागि आफूले कौशी करेसाबारीको व्यवस्थापन आफ्नो घरमा भएको करेसाबारीलाई व्यवस्थापन गर्ने र कौशी खेती पनि उपयोग गरेर त्यहाँ मलको रूपमा त्यो कुहिने मललाई व्यवस्थापन गर्न सकिन्छ। मैले अहिले पनि भनिसकेँ कवाडीको सवालमा भनियो भने हामीहरू घर घरमा आएर त्यो सामानहरू खरिद गर्ने व्यवस्थाको लागि पनि अब साइकलमा जुन साथीहरूले काम गरिरहेछन् उहाँहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। यो लकडाउन पछि र त्यहाँ व्यवस्थापन भइसकेपछि उहाँहरूले घरमा गएर उपयुक्त समयमा र उपयुक्त किसिमले आफ्नो सामानहरू बिक्री गर्ने हिसाबले व्यवस्थापन गर्ने हिसाबले काठमाडौँ महानगरपालिकाले यो व्यवस्थापन गर्न लागिसकेको छ र त्यो तयारी भइसकेको स्थिति पनि छ। साथसाथै सिसडोलको जुन अहिले साथीले भन्नुभयो सडकको सवालमा कुरा गरिरहँदाखेरि पनि जुन तपाईँको कल्पु खोलाबाट तपाईँको बन्चरे डाँडाको सडक हो, आदरणीय शहरी विकास मन्त्रालयका साथीलाई म अनुरोध गर्न चाहन्छु कोही सडक विभागको साथीलाई त्यो बाटो अब हामीले छिटोभन्दा छिटो निर्माण पुरा गर्न सम्पन्न गरिसक्नु पर्ने हुन्छ। त्यो सम्पन्न गर्न सकिएन भने सिसडोलकोमा फोहोर फुल भइसकेको छ। त्यो आगामी वर्षमा हामीहरू अगाडि बढ्न सकिन्छ। यो हिउँदमा पनि राख्नलाई हामीलाई हम्बे छ। त्यो समस्या समाधान गर्नको लागि बन्चरे डाँडा पनि रेडी हुन पर्यो र बन्चरे डाँडा जाने सडक 2 किलोमिटर सडक छ त्यो पनि छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नुपर्छ भन्ने कुरो म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु र अनुरोध गर्न चाहन्छु। यो भयो भने यो राष्ट्रिय समस्या हो, कुनै काठमाडौँ महानगरपालिकाको वा उपत्यकाको 18वटा नगरपालिकाको समस्या हो। ल ठिक छ, यसमा चाहिँ कुहिने र नकुहिने फोहोरलाई पनि छुटाउनु पर्यो र नागरिकको पनि अलिकति सचेतीकरणको कुरा यहाँले उठाउनु भयो। म फेरि विश्वासीतर्फ लाग्न चाहन्छु। विश्वासी हजुर, जस्तो यो सबै कुराकानी तपाईँले सुनिरहनु भएको छ होइन, अघि पनि त्यो जुन सहमति भएको थियो त्यो पालना नभएको कुरा यहाँले निकालिरहनु भएको थियो। व्यवस्थापन र विकास निर्माणको काममा चाहिँ त्यहाँ के को अहिलेको अवस्था के हो भन्नुहोस् त? अब व्यवस्थापन त जिरो नै हो। तपाईँ नाङ्गो आँखाले देख्न सक्नुहुन्छ त्यहाँको चाहिँ सिसडोलको डाँडोबाट खनाइएको छ। जति पनि विषय उठ्छ कार्यान्वयन हुँदैन, विषय उठ्छ कार्यान्वयन हुँदैन, त्यो हामी नाङ्गो आँखाले त्यहाँ देख्न सकिहाल्छौँ।
र अहिलेसम्म भएका एग्रिमेन्टहरू पनि टु दी पोइन्टमा यो काम भयो यो काम भयो र अर्को कुरा यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर उहाँ भनिराख्नु भएको छ, मैले सुनिरहेको छु। तर उहाँहरू के गरिराख्नु भएको छ भने एउटा ठेकदारसँग मिलेर हाम्रो त्यहाँको सामुदायिक वन जङ्गलहरू उहाँ फाँडिराख्नु भएको छ। उहाँहरू ढुङ्गा झिकेर ठेकदारसँग मिलेर अनि मापदण्ड सडक खोलाको छेउमा उहाँहरू चाहिँ भवन बनाइराख्नु भएको छ। अनि लिचेड ट्याङ्की बनाउने चाहिँ त्यो लिचेड फेरि खोलैमा जाने उहाँ बनाइराख्नु भएको छ भनेपछि ठेकदारसँग मिलेर उहाँ आर्थिक ढङ्गले उहाँहरूको त्यो भवन निर्माण विभाग भन्ने चाहिँ आर्थिक अराजकता गर्ने र आर्थिक ढङ्गले मात्र कसरी चाहिँ हामी कर्मचारीहरू ठेकदारसँग मिलेर खाने भन्ने खालको उहाँहरूको एउटा तयारी छ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ व्यवस्थापन भन्दा पनि उहाँहरू चाहिँ खालि चाहिँ आर्थिक कसरी बटुल्ने, कसरी हुन्छ हाम्रो चाहिँ आफ्नो व्यक्तिगत चाहिँ हित कसरी हुन्छ भनेर त्यो मनोजजीको टिम, त्यो मनोजजीको हाकिमहरू 2 जना हुनुहुन्छ त्यहाँ, त्यो भवन निर्माण विभागका महानिर्देशक उपमहानिर्देशकहरू हुनुहुन्छ। उहाँहरूको एउटा सङ्गठित टिम चाहिँ आर्थिक चाहिँ उपार्जनकोतिर लाग्नु भएको छ। हाम्रो त्यहाँ सार्वजनिक संरचनाहरू भत्काएर त्यो भयो। अर्को पनि कुरा के छ भने जस्तै माननगरको वासीलाई चाहिँ उहाँले आग्रह गर्नु भएको छ फोहोर छुट्याएर ल्याइदिनु भनेर। त्यो सम्भवै छैन। किन सम्भव छैन भने एउटा कोठा हुन्छ, त्यहाँ चाहिँ एउटा कोठामा 4 वटा थैला राखेर फोहोर छुट्याएर एउटा कोठामा 4 ठाउँमा 4 वटा थैलामा फोहोर छुट्याउन सम्भव छ? त्यो सम्भवै छैन। उहाँले जति कारवाही गर्छु भने पनि एकै ठाउँमा लिएर गएर एउटा चोकमा फाल्ने हो उहाँहरूले, किनभने त्यो असम्भव कुरा हो नि त। उहाँले निजी सेक्टरलाई दिनुभएको छ, बेच्नु भएको छ फोहोर, अनि निजी सेक्टरलाई फोहोर बेचेर निजी सेक्टरले त जहिले आफूलाई फाइदा हुन्छ त्यो अनुसार गर्ने हो। त्यहाँ पब्लिकको हितमा छैन। एउटा घर बराबर 300, 400, 500, 1000 रुपियाँ चाहिँ लिइराखेको छ भनेपछि अनि पैसा पनि तिर्ने अनि उसले भने जस्तो पनि गरिदिने। एउटा कोठा हुन्छ, एउटा चाहिँ मान्छेको 5 जनाको परिवारको एउटा कोठा हुन्छ, उसले 4 वटा थैलामा 4 वटा फोहोर सेग्रिगेसनको लागि उ गर्न सम्भव छैन। त्यो कुनै पनि हालतमा सम्भव छैन। उहाँले के गर्न सक्नु पर्यो भने प्रत्येक चोकमा चाहिँ एउटा चाहिँ त्यो फोहोरको चाहिँ कलेक्सन गर्ने ठाउँ बनाइदिनु पर्यो, त्यो बन्द। अनि ऊ कति दिनमा आएर महानगरपालिकाले उठाउने हो, कति दिनमा आएर त्यो प्राइभेट सेक्टरले उठाउने हो, त्यो गरिदिनु पर्यो। उहाँ चिठी बजाएर प्रत्येक दिन प्रत्येक घन्टा सम्भव छैन भन्नुभएको छ। सम्भव छ नि त, त्यही गर्ने भनेर पैसा लिएपछि सम्भव छैन त्यो कुरा। उहाँहरू चाहिँ कार्यान्वयनमै जानुहुन्न। उहाँ हरिसरको विषयमा मलाई त्यति थाहा छैन। उहाँभन्दा अगाडिका कर्मचारीहरू जति पनि हुनुहुन्छ उहाँहरू प्रत्येक कर्मचारीको एकवटा कम्पनीसँग चाहिँ पैसा लेना देना थियो। आज त्यो कुरा उहाँहरूले बन्द गर्नुभयो कि बन्द गर्नु भएन भन्ने कुरा उहाँलाई थाहा होला। उहाँले बुझ्नु भएको छ कि छैन त्यो कुरा उहाँलाई थाहा होला। तर प्रत्येक त्यहाँ एउटा शान्तराम पोखरेल भन्ने पहिला आजभन्दा 10 वर्ष अगाडि त्यहाँ महानगरपालिकाको कार्यकारी उपकार्यकारी के हुनुहुन्थ्यो, उहाँको मात्र 5 वटा कम्पनी थियो। कसरी चाहिँ त्यो सम्भव हुन्छ? चाहिँ एउटा महानगरको पालिकाको कर्मचारी प्लस चाहिँ ठेकदारहरू मिलेर खाइरहेको छ भनेपछि कसरी फाइदा हुन्छ? त्यसरी गर्ने हो नि त, नाफा कमाउने हिसाबले गर्ने हो। त्यसो हुँदा व्यवस्थापन पनि त्यहाँ त्यस्तै छ। सिस्टोलको मान्छेले करायो भन्ने कुरा यो गुनासो गर्नुपर्ने छैन उपत्यकावासीले। सिस्टोलको अवस्था त्यहाँ 50,000 मान्छेहरू रोगबाट पीडित छन्। अहिले त्यहाँको खोला दूषित छ। त्यहाँको चाहिँ डाँडाबाट खनाएको फोहोरले कस्तो होला? तपाईँ 1 घन्टा एउटा सडकमा फोहोर राख्न दिनुहुन्न, यति 1000 जरिमाना गर्नुहुन्छ, लाउँछु भन्नुहुन्छ भने सिस्डोलमा फोहोर राखेर 15 वर्षदेखि डाँडोमा फोहोर राख्नेलाई कति वर्ष जेल हाल्नुहुन्छ? भनेपछि व्यवस्थापनको काम त्यहाँ शून्य छ हैन त? व्यवस्थापनको काम शून्य छ यहाँको भनाइ। ठीक छ, ठीक छ, म आउँछु तपाईँ बाथरुममा। तपाईको पत्रकार पठाएर तपाईँ लाइभ गर्न सक्नुहुन्छ। हामी आएको छौँ, त्यहाँको समस्या पनि देखेका छौँ। तपाईँहरूको यो समस्यालाई नै हामी उजागर गरिरहेछौँ। म तपाईँ बाथरुममा आउँछु, कृपया एकछिन वेट गर्नुहोस्। म विश्वासीतर्फ मनोजजीतर्फ लाग्छु। मनोजजी, तपाईँले सुन्नुभयो विश्वासीले भन्नुभएको कुराहरू होइन? यो कहिलेसम्म यो निर्माण सम्पन्न हुन्छ? अनि अर्को कुरा, यो ल्यान्डफिडलाई चाहिँ अलिकति मन्त्री प्रपोज पनि बनाइदिएछ। अनि उहाँको जुन कुरा तपाईँले सुन्नुभयो त्यसमा तपाईँको भनाइ के छ? यसमा सबभन्दा पहिला कुरो के हो भने शहरी विकास मन्त्रालय अन्तर्गत यस शहरी विकास तथा भवन निर्माण विभागलाई चाहिँ बन्चरी डाँडामा सेन्टरी ल्यान्डफिल साइट, डम्पिङ साइट होइन कि सेन्टरी ल्यान्डफिल साइट निर्माण गर्नको लागि भौतिक पूर्वाधारहरू निर्माण गरेर स्थानीय तहमा हस्तान्तरण गरेर गर्नेसम्म जिम्मेवारी हाम्रो। त्यो अनुसार हामीले चाहिँ त्यहाँ आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू निर्माण गर्ने काम हामी निरन्तर रूपमा गरेका छौँ र सकेसम्म यहाँ वातावरण मैत्री हुने गरी, किनभने यसको EIA पनि स्वीकृत भइसकेको छ। EIAहरू स्वीकृत भएअनुसार वातावरणमा प्रतिकूल असर नपर्ने गरी कसरी चाहिँ फोहोर मैलालाई चाहिँ राखेर व्यवस्थापन गर्न सकिन्छ र वातावरणमा नकारात्मक असर पर्दैन भन्ने कुरालाई विचार गरेर नै भौतिक पूर्वाधारहरू निर्माण भएका छन्। यसमा अरू भनेको चाहिँ यसमा अब हामीले चाहिँ गर्नुपर्ने सबै
आवश्यक पूर्वाधारहरू निर्माण गर्ने काम हामी निरन्तर रूपमा र यो फोहोर मैला व्यवस्थापन एकदम संवेदनशील विषय हो भन्ने लागेर हामीले पनि मनन गर्दै यसमा चाहिँ सकेसम्म यसलाई दुईटा सिस्टम अहिले सञ्चालन गर्न र हस्तान्तरण गर्न सक्यो भने पनि फोहोर मैला यथाशीघ्र व्यवस्थापन हुन्छ भन्ने कुरालाई पनि हामीले मनन गर्दै त्यसतर्फ पनि हामीले चाहिँ कार्य अगाडि बढाइरहेका छौँ र यस्तो कोभिडको असहज परिस्थितिमा पनि हामीले निर्माण कार्य रोक्न दिएका छैनौँ, निरन्तर रूपमा चलाएका छौँ र कार्यालयले सहयोग गर्नुपर्ने यसलाई चाहिँ कसरी चाहिँ अगाडि छिटो लग्न सकिन्छ र छिटो फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ भन्नेतर्फ शहर विकास तथा भवन विभाग प्रतिबद्ध छ र सकेसम्म हामी तोकेको समयभित्र निर्माण कार्य सम्पन्न गर्नेतर्फ हामी प्रतिबद्ध छौँ। गणपतिजी, जस्तो यो फोहोरलाई मोहरमा बदल्नुपर्छ भनेर त यहाँले नै अघि भनिरहनु भएको छ, त्यसको लागि चाहिँ विकल्प वा त्यसको लागि केही आइडियाहरू चाहिँ के छ तपाईँहरूसँग? कतिको छलफल गर्नुहुन्छ? यो विषयलाई उजागर कतिसम्म गर्नु भएको छ? तपाईँहरूसँग चाहिँ प्लान के छ त? अब यो विषयमा पहिला पनि हामीले लाग्दाखेरि अब मुख्य कुरा भने त फोहोर हामीले अब छुटाउनै सक्नुपर्छ। त्यसको लागि जस्तो अघि हाम्रो विश्वासजीले भने जस्तो होइन, घरको कुरामा सम्भव छैन, तर जुन किसिमले व्यावसायिक उसबाट आउने फोहोरहरू त थुप्रो छन् नि, होइन? त्यो कुरामा महानगरपालिका जस्तो यसमा चाहिँ एउटा हातले ताली बज्दैन भने जस्तै कतिपय व्यवसाय कतिपय मान्छेले तपाईँलाई यो गर्न चाहिरहेको पनि स्थिति छ, तर काठमाडौँ महानगरपालिकाले आजको दिनसम्म नि भन्दाखेरि फोहोर छुट्टै रूपमा कलेक्सन गर्नलाई पनि तयारी गर्दैछौँ भन्ने नै कुरा हो, होइन? र यो कारणले गर्दा निकाय आफैले पहिलो कुरा चाहिँ अगाडि बढाउनु पर्छ, होइन? र छुट्याउने कुरा कतिपय के कुरामा युटिलाइज हुन्छ त्यो कुराहरूमा नि भयो। जस्तो तपाईँलाई बाहिर देशहरूको त्यत्रो सिस्टमेटिक रूपमा चाहिँ तपाईँलाई फोहोर, यहाँ चाहिँ तपाईँलाई घर घरको फोहोर फाल्नलाई समेत पनि पैसा दिनुपर्छ, व्यवसायको फोहोर फाल्न पनि पैसा दिनुपर्छ, तर के भन्दाखेरि बाहिर चाहिँ तपाईँलाई उल्टो पैसा चाहिँ दिन्छ, होइन? फोहोर बापत चाहिँ पैसा पनि दिने गर्छ। तर अब हाम्रोमा आजको दिन अघि पनि भने फोहोर तपाईँलाई चाहिँ यहाँ कसरी फाल्ने भन्ने कुरामा चाहिँ हाम्रो धेरै खर्च भइरहेको स्थिति हो। र अघि विश्वासजीले नै अहिलेको रियालिटी जुन एउटा निकायमा भएको स्थानीय जनप्रतिनिधि आइसकेपछिको पनि स्थिति दयनीय त्यस्तै नै छ, होइन? तपाईँलाई चाहिँ जेमा पनि कमिसन कमिसन कमिसन, किन भन्दाखेरि खर्चमा हो क्या कमिसन, अनि त्यसको आम्दानी चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा हुन सक्छ। अब तर संस्था मोटाउने काममा किन कर्मचारीहरू अगाडि बढ्न सकेन, जनप्रतिनिधिहरू किन अगाडि बढाउन सकेन, होइन? कुनै ठाउँमा त तपाईँलाई जनप्रतिनिधिहरूले उदाहरणीय रूपमा काम गरेका छन्, त्यो किन सिक्न सकेन, किन त्यो एकरूपता आउन सकेन, यो कुराहरू हो, होइन? अब जस्तो हामीले झोछेमै उदाहरण दिनु पर्दा नि यहाँ बसन्तपुर झोछे फ्रिक स्ट्रिट, होइन? यहाँका व्यवसायहरूमा जम्मै हामीले डस्टबिनहरू चाहिँ तपाईँलाई छुट्टै किसिमको चाहिँ राखेका छौँ, जसमा तपाईँलाई चाहिँ अब कुहिने खानेकुराको एक साइडमा भयो, प्लास्टिक कागज जन्ने एकतिर भयो, सिसी बोतलहरू अर्कोतिर भयो। जस्तो अब यहाँ त बङ्गुर पालन गर्नेले पनि किन्न आउँछ, होइन? त्यो किसिमको यहाँ एउटा यतिबाट त आम्दानी गर्न सकिन्छ भने अनि यो काठमाडौँ महानगरपालिकाले संस्था नै मोटाउने किसिमले चाहिँ काम किन गर्न सक्दैन र थुप्रै किसिमले गर्न सकिने अवस्थाहरू त छ। तर आजको दिनसम्म पनि काठमाडौँ महानगरपालिकाको उसले चाहिँ यो फोहोर मैला व्यवस्थापनको कुरामा जस्तो आजको दिन हामी बिहान उठ्ने बित्तिकै राम्रो चिज हेर्न खोज्छौँ, राम्रो चिज सुन्न खोज्छौँ, तर बिहान उठेर हामी बाहिर जाने बित्तिकै त्यही फोहोरहरू देख्छौँ, होइन? त्यसले गर्दाखेरि बिहानको स्थिति मर्निङ वाक जाँदाखेरि स्वच्छ हावाको सट्टा बढारिरहेको हुन्छ, त्यो दूषित हावा खानुपर्ने हुन्छ। म सिस्टोल बाइसलाई त सम्मान गर्न चाहन्छु, होइन? उहाँहरूले सही राख्नु भएको छ, होइन? तर आजको दिन तपाईँलाई चाहिँ हामीले राति किन फोहोर व्यवस्थापन गर्न सक्दैनौँ? यदि हामीले राति तपाईँलाई चाहिँ फोहोरहरू मान्छे तपाईँलाई चाहिँ साँझ फोहोर व्यवस्थापन गर्न सक्ने भए त बिहान कमसे कम मर्निङ वाक जाने मान्छेले त स्वस्थ हावा त खान सक्थ्यो नि। तर यो विधिहरूलाई किन अगाडि बढाउन सकिँदैन? यो कुरा अहिले मात्र होइन, मेयर त्यति बेलाका केशव विस्थापित ज्यूको पालामा पनि केही कुराहरू अगाडि बढ्न खोजेकै अवस्था पनि थियो। कतिपय तपाईँलाई चाहिँ वडा अध्यक्षहरू जस्तो पवित्र बज्राचार्य उनीहरूले तपाईँ फोहोर मैला सम्बन्धी कति प्रतिवेदनहरू बनाएर अगाडि बढाएको पनि थियो। भनेपछि यहाँको लाइन भनेको जनप्रतिनिधि जति फेरिए पनि समस्या चाहिँ उस्तै छ, नजरअन्दाज भइरहेछ, यही हो नि त? केही ठाउँमा उदाहरणीय काम छ, तर मेयरज्यूको आफ्नो एरिया नै म हरि सरलाई आजै भन्न चाहन्छु, त्यो ठाउँ तपाईँ आफै साँझ आएर हेर्नुहोस्। फोहोरको जरिवानाको बोर्ड आजको दिन हराएछ, तर फोहोर हराएन। ओके, म हरिसरतर्फ लाग्छु। तपाईँले सुन्नुभयो सर, यो कति व्यथिति छ, एउटा त्यो त्यत्रो वर्षदेखि त्यो फोहोरको डङ्गुरको छेउमा बस्नु कति पीडादायक छ, त्यो पनि तपाईँले सुनिसक्नु भएको छ। के छ हरिसर, यो जुन फोहोरको व्यवस्थापन वा यो म्यानेज चाहिँ समन्वय चाहिँ कसरी गरेर अहिले यो काम भइरहेछ? जस्तो एउटा स्थानीय तहबाट अर्को ठाउँमा जाँदाखेरि चाहिँ कर लाग्ने कुराहरू भन्छन्, यसमा समन्वय के कसरी भएको छ? एउटा सिक्काका दुईटा पाटा हुन्छन्, एउटा पाटो बिग्रियो भने त्यसको काम नलाउने हुन्छ, त्यो खोटो भएर जान्छ। त्यसकारण जनता र स्थानीय सरकार वा सरकारको बिचमा समन्वयकारी भूमिका हुनैपर्छ। हेर्नुहोस्,
एकले अर्कोलाई सहयोगको र सद्भावको कामलाई अगाडि बढाइएन भने कुनै राज्य पनि सक्सेस हुँदैन, जनतालाई पनि त्यही अनुसारको राहत मिल्न सक्दैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँहरूको हाम्रो सेड्युल अनुसार तपाईँहरूको घर घरमा आउँछौँ, फोहोर एटलिस्ट सडकमा नफालिदिनुहोस्, तपाईँको घरको दैलाबाट लिएर जान्छौँ भन्ने हिसाबले त हामीले त भनिराखेका छौँ, गरिरहेका छौँ। हेर्नुहोस्, तर के भयो भने साँझ पर्न 8 बज्न पाएको छैन, तपाईँको सडकमा फोहोर आउने जुन प्रणाली छ, जुन सिस्टम छ, त्यो नै अव्यावहारिक छ भन्ने कुरो हाम्रो भनाइ हो। जनताले त्यतिकै छुट छ र जनतालाई छुट छैन नि। हेर्नु, छुट जनता भनेर अनि जहाँ जे मन लाग्यो जे गर्न पनि छुट हुँदैन राज्यको तर्फबाट। सर्टेन नर्म्सलाई सबैले पालना गर्नै पर्छ, त्यो पालना गरेन भने त्यसले दण्डनीय हुनसक्छ। त्यसकारण हामीले दण्डनीय भन्नाले पनि उहाँहरूलाई हामीले रिक्वेस्ट के छ भने तपाईँहरू सम्मानित नगरवासीहरू, सम्मानित जनताहरूलाई हाम्रो अनुरोध के छ भने नि तपाईँहरूले पनि अलिकति सिस्टममा रहेर काम गर्ने परिपाटीको विकासलाई मनन गरौँ भन्ने हाम्रो अनुरोध हो। र हामीहरूले त्यस अनुसारको सेवा प्रवाह गर्नलाई निरन्तरता प्रदान गर्नको लागि नै हामीलाई त्यो प्रणालीमा जानलाई पनि प्रशय दिनुहोस् भन्ने हाम्रो भनाइ हो। र हामीहरूले के भनिराखेका छौँ भने फोहोर व्यवस्थापन गर्नको लागि फोहोर कुहिने र नकुहिने फोहोरका हामी स्पष्ट छौँ। हेर्नुहोस्, अहिले साथीले भने जस्तै पवाडी लिन जो आए पनि हुन्छ, जो गए पनि हुन्छ र किन्ने सामानहरू त्यही नै हो। त्यो कुहिने, त्यो तपाईँको हप्ता दिन 15 दिन घरमै राखे पनि त्यो समस्या रहँदैन। तर कुहिने फोहोर के हुन्छ भने 1 दिनबाट 2 दिन मात्र बढी गयो भने त्यो गन्ध आउँछ। त्यसकारण हामीले डेली नै त्यसलाई सर्भिस डेलिभरी गर्नुपर्छ भन्ने हिसाबले हाम्रो त्यो अनुसारको कार्ययोजना पनि बनाइरहेको स्थितिमा छ र कामलाई अगाडि बढाइरहेको। हामीहरू घर घरमा जानुभन्दा पनि सडकको फोहोर उठाउन नै व्यस्त हुने बाध्यात्मक स्थिति बन्यो। सडकमा फोहोर फालिदिने अनि त्यो कलेक्सन लिएर आउँदा हामीलाई समय लाग्ने भयो। र हामीहरूले बिहान 4 बजे मिनिमम ढिलोमा तपाईँको 4 बजेबाट हामी सर्भिस दिने हिसाबले काम गरिराखेको स्थिति छ। सिटोलमा गाडी जाने सवालमा किन नहोस्, सफाइमा कार्यरत कर्मचारीहरू पनि टोलमा गएर सडकमा गएर सफाइ गरिरहेको स्थिति छ। तर समस्या के हो भने स्विपिङ गर्ने काम, धुलो बढार्ने काम मात्र भएन कि त्यहाँ जुन डङ्गुर फोहोर रहेको छ त्यो कलेक्सन गर्ने कामले अलिकति हामीलाई समस्या पारेको। त्यो समस्या समाधान गर्नको लागि सहकार्य गरेर जानको लागि अति आवश्यक छ। त्यसमा कसैले पनि इग्नोर गरेर जान हुँदैन भन्ने हाम्रो भनाइरहेको छ। त्यस अनुसारलाई अगाडि भनेपछि मुख्य समस्या अहिले यो जताभावी नागरिकहरूले सडकमा फोहोर फालेरै हो त यो समस्या भइरहेको? तपाईँको विगत वर्षहरूमा तपाईँको खोला नालामा फाल्थ्यो, यस वर्ष एटलिस्ट हाम्रो अनुगमन र मोनिटर र इभ्यालुएसन गर्दाखेरि नियमनकारीले भूमिकाले गर्दाखेरि खोला नालामा त्यही विषय भएको छ। हेर्नुहोस्, यो बाध्यात्मक स्थिति उहाँहरूले किन गरिराख्नु भएको छ? कुनै पनि चिजहरू ल्यायो अनि आफ्नो 1 घन्टा 2 घन्टा 2-4 घन्टा पनि घरमा राख्न सकिँदैन। कोठा भाडा लिएको साथीहरू हुन्छ भने पनि त्यसको लागि पनि सर्टेन व्यवस्थापन त गर्नै पर्छ क्या। त्यसमा छुट हुँदैन, एक्सक्युज हुँदैन। छैन भनेर जहाँ पाइ सडकमा सार्वजनिक ठाउँमा त्यो सबैले युज गर्ने सडकमा लगेर फाल्न पाइँदैन। त्यसकारण यो व्यवस्थापन गर्ने कुरो नागरिकको पनि त्यत्तिकै दायित्व छ। ठिक छ, नागरिकले पनि सुनिरहेछन् यो कुरा, यो विषय विगतदेखि नै बहसमा छ। अर्को एउटा प्रश्न राख्न चाहे मैले यहाँलाई, जस्तो जापान लगायत अन्य केही यस्ता देशहरू पनि छन् जहाँ उत्पादन भएको फोहोरलाई चाहिँ त्यही ठाउँमा व्यवस्थापन गर्ने कार्यहरू पनि भएको छ। यहाँहरू त विभिन्न सेमिनारमा जानुहुन्छ, घुम्नु भएको छ, त्यहाँ देख्नु भएको छ होला, त्यसलाई कसरी पुनः प्रयोग गर्ने यी विषयहरूलाई चाहिँ कतिको ध्यान दिएर तपाईँहरूले त्यो प्रयास गर्नुभएको छ त? यसको विषयमा अध्ययन गर्ने काम नेपाल सरकारको लगानी बोर्डले पनि गर्यो र त्यसमा एउटा नेपोस भन्ने संस्थाले आफ्नो बिलिङ बिट डाउन पनि गरेको स्थिति रहेको छ र त्यसको पनि एउटा कार्यक्रम लिएर आएर लन्च गर्ने र एउटा प्रोग्राम लिएर आएको छ। तपाईँको वेस्ट इनर्जी भनेर लिएर आएको छ। त्यसको लागि पनि छलफल र अध्ययनकै क्रममा रह्यो। हेर्नु, टेन्डर प्रक्रियामा बिड गर्ने हिसाबले आयो, तर के भयो भने त्यो संस्था आइरहँदाखेरि हामीले नगरवासीहरूलाई त्यसले कतिको प्रतिफल दिन्छ त भन्ने हिसाबमा हाम्रो छलफल र अध्ययन नै रह्यो। लामो समयसम्म भइयो, घर हुँदाखेरि पनि त्यसबाट रिजल्ट आउटपुट हुन सकेको छैन। तर फेरि पनि अहिले जनप्रतिनिधि आइसकेपछि हामीले उहाँहरूसित बसेर छलफल गरिरहेको छ। यसबाट के भने सिडोलमा लागि व्यवस्थापन गर्ने, त्यहाँ एउटा इन्डस्ट्रियल खोल्ने, वेस्ट इनर्जीको सवालमा त्यहाँ व्यवस्थापन गर्ने, फोहोरलाई के भने छुट्टाएर लिएर गएर व्यवस्थापन गर्ने हिसाबले हामीले लाग्यौँ। लाग्दै पनि तपाईँले भने जस्तै अब विदेशमा किन यस्तो भयो, नेपालमा किन हुन सकेन, यसमा सबैको सहयोग र सद्भाव रह्यो क्या विदेशमा। तर हामी कहाँ त्यो हुन सकेन, त्यो वातावरण सिर्जना हुन सकेन। हामीले के गरिराखेका छौँ भने फोहोर सडकमै फाल्ने काम गरेर त्यसलाई निराकरण गरेर जेल जानियो भने अहिले पनि फोहोरको समस्या रहँदैन। र तपाईँले भने जस्तै अब यसलाई न्यूनीकरण गरेर लिएर जानको लागि के उपनाउन त प्राइभेट कम्पनीहरू छन्, नभएका होइनन्। उहाँहरूलाई पनि हामीले स्वतन्त्र रूपमा छोडेको पनि होइन। उहाँहरूलाई जुन किसिमको कुरा गर्नुभयो साथीहरूले त्यो गलत हो। भनेपछि चाहिँ अनुगमन चाहिँ गरिरहेछ?
एकदम भएको छ। तर तपाईँको के भने नि आफू त्यो बाटो गयो एकचोटि अगाडि बढिसकेपछि ल्याएर फ्याट्ट फालिदिने अनि त्यसपछि भागेर जाने जुन प्रणाली छ नि सिस्टम छ नि त्यो नै गलत छ भन्ने हाम्रो भनाइ हो। त्यस कारण यसलाई व्यवस्थापन गर्नको लागि सबै अब तपाईँ जस्तो मिडियाको साथीहरूले पनि त्यही अनुसारको भूमिका निर्वाह गर्नु पर्यो, अन्य सेक्टरले पनि निर्वाह गर्नु पर्यो। क्या फोहोर भनेको एउटा चुनौतीको विषय हो, यसलाई समस्या समाधान गर्ने भने फेरि ठुलो विषय पनि होइन। ठिक छ, म हजुरबाटोमा आउँछु। म फेरि विश्वासीलाई सोधिरहेको छु। अब यहाँले सुन्नुभयो अहिले महानगरपालिकाले के कसरी काम गरिरहेको छ, चुनौती के बनिरहेको छ। तपाईँहरू विगत यति वर्षदेखि त्यो जस दुर्गन्ध छ त्यहाँनिर होइन, अहिले तपाईँहरूलाई मुख्य परेका समस्याहरू चाहिँ के छन्? जस्तो शारीरिक समस्याहरू के छन् अहिले? मुख्यतः त्यहाँ अब 15 वर्षको यहाँ 1 घण्टाको फोहोरले गन्ध आउँछ भन्ने कुरा भइरहेछ भने 15 वर्षदेखिको सडेको कुहिएको फोहोरबाट कस्ता कस्ता गन्धहरू निस्किन्छन् होला र तिनले मानव स्वास्थ्यमा कस्ता कस्ता प्रभाव पारे होला, त्यो कुराहरू सबै विज्ञ हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर त्यहाँ मान्छेहरू आफ्नो दैनिक खेतीपातीमा काम गर्नलाई सक्दैनन्। घाम चर्किराखेका हुन्छ, गन्ध आइराखेका हुन्छ, टाउको दुख्नेदेखि लिएर वागवाग लाग्नेदेखि लिएर विभिन्न मान्छेहरू क्यान्सर पीडित छन्। विभिन्न मान्छेहरू चाहिँ आफ्नो त्यो झोलको त्यो कालो झोल फोहोर थुप्र्याएको कालो झोल खेतमा लाउँदाखेरि खेतका धानहरू चाहिँ ठुल्ठुला बोट हुने तर फल नलाग्ने, मकैहरू त्यस्तै हुने, यो हालको प्रक्रिया चाहिँ विगत वर्षदेखि नै चलिराखेकै छ। त्यसो हुँदाखेरि अब यो मान्छेहरू त्यहाँ कसरी चाहिँ जीवन निर्वाह गरिराखेका होला 15 वर्षदेखि भन्नेतिर बहस छैन। फोहोर कसले कुन दैलोबाट कहाँ फाल्यो भन्ने मात्र कुरा छ। खालि चाहिँ काठमाडौँ उपत्यका सफा गर्ने नाममा सिस्टोल फोहोर गर्न पाइन्छ र त्यो पाइँदैन नि त। त्यसो हुँदा मेरो त नगरवासीहरूलाई उपत्यकावासीहरूलाई के छ भने विभिन्न खालले उहाँहरू ट्याक्स तिरिराख्नु भएको छ, प्राइभेट सेक्टरहरूले पैसा उठाइराख्छ। त सबैलाई के भनिदिन्छु अझ भने यो छतबाट फालिदिनुपर्छ त्यो महानगरपालिकालाई फोहोर भन्ने मेरो त्यस्तो छ भनाइ। किन मैले यसो भनि होला मैले भन्ने कुरा तपाईँ छतबाट फालिदिनु पर्यो, पैसा तिरेपछि फाल्न पाउँदैन। त्यहाँ महानगरपालिकाको मेयर आज आइसोलेसनमा सोल्टी होटलमा बसिराख्दै गर्दाखेरि त्यहाँको मान्छेहरूको चाहिँ फोहोर कलेक्सन गर्ने कुरा, त्यहाँको मान्छेहरूको चाहिँ जीवन स्वास्थ्यको कुरा कस्तो होला भनेर महानगरको चिन्ता गर्ने अथवा उपत्यकाको चिन्ता गर्नुपर्ने मान्छे आफू कोभिड भयो भनेर उहाँ सुत्नु भएको छ। म नि कोभिड भएकै मान्छे हो, म टेकु हस्पिटलको फोहोर कोठामा सुतेँ भनेपछि तपाईँ उपत्यकाबाट जाने फोहोरहरूको व्यवस्थापन गर्नु सिस्डोलको मात्र दायित्व होइन, त्यो नुवाकोट जिल्लाको मात्र होइन। मेयरको घर अगाडि राखौँ न, 2 दिन 4 दिन 1 महिना 2 महिना 2 वर्ष कति सक्नुहुन्छ उहाँले? कुनै पनि जिल्लामा अरू जिल्लामा राखौँ न, उहाँहरू सक्नुहुन्छ? त्यो कुरा त उहाँहरू सम्भव छैन। अर्को कुरा के भने नयाँ बन्दै गरेको डम्पिङ साइट जो छ सेनेटरी ल्यान्डफिल साइट भन्नुभयो मनोजजीले, त्यो सेनेटरी ल्यान्डफिल साइट नै हो त्यो सिस्डोल पनि, त्यो कोही जापानिजले बनाइदिएको हो, त्यो तपाईँभन्दा धेरै खाले विज्ञहरूले बनाएको हो तपाईँभन्दा। त्यसो हुँदा त्यो विज्ञहरूले बनाएको कुरा त आज तपाईँ डम्पिङ साइट बनाउनु भएको छ भने तपाईँलाई विज्ञ मानिँदैन। यहाँ तपाईँ चाहिँ सेनेटरी ल्यान्डफिल साइट बन्चरे डाँडा भनिराख्नु भएको छ, त्यो सेनेटरी ल्यान्डफिल साइट पनि टोटली डम्पिङ साइट हो। कोही सेनेटरी खालि पैसा 100 करोड तपाईँ खोलामा बगाउनु भयो त्यहाँ सेनेटरी ल्यान्डफिल साइटको नाममा। यसमा हामी तपाईँहरूको विरुद्धमा मुद्दा हाल्दैछौँ, तपाईँका महानिर्देशक, तपाईँको उपमहानिर्देशक र तपाईँलाई हामी मुद्दा हाल्दैछौँ। हाम्रो त्यहाँको सामुदायिक जङ्गल फाड्नु भएको छ तपाईँले, हाम्रा भौतिक संरचना भत्क्याएर ढुङ्गा बेच्नु भएको छ, सरकारको मापदण्ड विपरीत तपाईँ भवन बनाउनु भएको छ खोलाको मापदण्ड नकटाइकन। त्यसो हुँदाखेरि त्यहाँ अब बन्ने डम्पिङ साइटमा फोहोर जाँदैन। तपाईँ ढुकाउनुहोस् मनोजजी, तपाईँले 100 करोड त्यहाँ किन खर्च गर्नुभयो? तपाईँले त्यसको जवाफ दिनुपर्छ। विश्वासी मैले तपाईँलाई रोके मनोजजी, दिनुभयो तपाईँ त्यसको जवाफ पनि दिनुभएको छ। मनोजजी मैले तपाईँलाई सोध्न चाहे फोहोर फाल्ने पनि चाहिँ विश्वासी अधिकार तपाईँलाई छैन। तपाईँले तत्काल त्यो भवन त्यो कन्स्ट्रक्सन तपाईँ तत्काल रोक्नुहोस्, होइन भने हामी रोक्छौँ। हजुर मनोजजी, तपाईँले विश्वासीको कुरा सुनिराख्नु भएको छ। यो हुन पनि हो, यो एउटा सिस्टोलको अप्सन बन्चरे डाँडाको अप्सन, यो सिस्टोललाई मात्रै बनाउनु मात्रै यसको विकल्प होइन, यसको दीर्घकालीन समाधान होइन। के भन्नुहुन्छ तपाईँ उहाँको विषयमा? यसमा के छ भन्दाखेरि भौतिक पूर्वाधारहरू चाहिँ सेन्ट्रल ल्यान्डफिल साइटको लागि बनाउने हो। यहाँ मुख्य कुरो केमा फोकस भइरहेछ भन्दाखेरि पूर्वाधार निर्माणमा भन्दा पनि पूर्वाधार व्यवस्थापनमा बढी चाहिँ संवेदनशील विषय भएको छ। यो हाम्रो चाहिँ दायित्व के छ भन्दाखेरि चाहिँ मापदण्ड अनुसार नै पारदर्शी रूपमा नै साइन्टिफिक रूपमा नै सेन्ट्रल ल्यान्डफिल साइट निर्माण गर्ने हो। त्यो हामी गरिरहेछौँ र हामीलाई दिएको म्यान्डेट अनुसार हामी कार्य गरिरहेछौँ। तर कुरो के भयो भन्दाखेरि त्यो हामीले निर्माण गरिसकेपछि त स्थानीय तहलाई हस्तान्तरण गरिदिएपछि त्यसलाई व्यवस्थापन सञ्चालन गर्नको लागि त समस्या त आखिर त्यही हुने भयो। त्यसको लागि चाहिँ साइट चाहिँ सिस्टोल पनि सेन्ट्रल ल्यान्डफिल साइट नै थियो, यो पनि सेन्ट्रल ल्यान्डफिल साइट नै हो।
तर व्यवस्थापनकोमा चाहिँ हामीले चाहिँ सेन्ट्रल ल्यान्डफिल साइट अनुसार नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापनको पाटो चाहिँ अवश्य पनि धेरै गम्भीर विषय हो। तपाईसँग त्यो मापदण्ड छ, तपाईसँग त्यो मापदण्ड छ, त्यो इक्विपमेन्टहरू छ, सेनिटरी ल्यान्डफिल साइट सँगै चाहिँ तपाईसँग चाहिँ गर्न सक्ने इक्विपमेन्टहरू तपाईसँग छ, तपाईँको राज्यले त्यो दिन सक्छ? हामीले अहिले हाम्रो देशको आर्थिक अवस्था क्षमता अनुसार नै कति आर्थिक अवस्था त्यस्तो छ भने तपाईँ 100 करोड किन खर्च गर्नुभयो? हैन, यो हामीले वातावरण मैत्री हिसाबले हुने गरी नै विभिन्न प्रक्रियाहरू पूर्ण गरे। वातावरण मैत्री हिसाबले जापानको चाहिँ एउटा चाहिँ त्यो मेको आका छोडो भन्ने विश्वासजी तपाईको प्रश्न उहाँले आन्सर गर्दै हुनुहुन्छ, धैर्यता राख्नुस्, उहाँले आन्सर गर्दै हुनुहुन्छ। यस्तो हो, अब हामीले सेन्ट्रल ल्यान्डफिल साइटमा हुनुपर्ने पूर्वाधारहरू सबै त्यहाँ राखेकै छौँ, पूर्वाधार निर्माण भएको छ। मैले अघि पनि निवेदन गरेँ, यसमा के छ भन्दाखेरि चाहिँ पूर्वाधारको भन्दा पनि यहाँ चाहिँ त्यो पूर्वाधारहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्ने त, त्यसलाई पछि चाहिँ डम्पिङ साइट हुन नदिने कसरी त, यो सबै कुरो यहाँ यसैमा अल्झिएको हुँदाखेरि हाम्रो म्यान्डेट चाहिँ के छ भन्दाखेरि चाहिँ सेन्ट्रल ल्यान्डफिल साइट बनाएर पूर्वाधारहरू आवश्यक पूर्वाधारहरू सञ्चालन योग्य बनाएर हामीले हस्तान्तरण गरिदिने, त्यसलाई सञ्चालन गर्न चाहिँ हामी स्थानीय तहलाई जिम्मा दिनु भएकोले हामीले चाहिँ त्यो पाटोमा चाहिँ हामीले त्यो व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भनेर हामीले म्यानुअल गाइडलाइनहरू चाहिँ हामी सबै नगरपालिकामा पनि पेश गर्छौँ, सम्बन्धित स्थानीय तहमा पनि त्यो अनुसार फलो गरेर अगाडि बढ्नुपर्छ होला। अब अरू विषयहरू भनेको चाहिँ हामीले चाहिँ यहाँ गर्नुपर्ने विभिन्न मापदण्ड पालना गरेका छौँ र हामीले त्यहाँ अनेक गर्नुपर्ने विभिन्न निर्माण कार्यहरू चाहिँ नियम संगत रूपमा अगाडि बढाएका छौँ। अब हामी अन्तमा पनि छौँ, मैले हरिजीलाई सोधेँ, अब यो यति धेरै समस्या तपाईँले पनि सुनिसक्नु भएको छ, यसलाई अब कम गर्नका लागि चाहिँ महानगरपालिकाको अबको बाटो के हो? सेनिटरी ल्यान्डफिल साइट बन्चरे डाँडाको कन्सेप्ट छ, त्यो शहरी विकास मन्त्रालयले स्थानीय तहलाई हस्तान्तरण गर्छ। त्यो हस्तान्तरण गरेपछि त्यसको म्यानेजमेन्ट गर्ने जिम्मा काठमाडौँ महानगरपालिका लगायत 18वटा नगरपालिकाको डेफिनेटली हो। हुँदाहुँदै पनि के भने हामीले अहिले जुन विश्वासीले भन्नुभयो त्यसमा मनपरी रूपमा निर्माण काम भइरहेछ भन्ने कुरो के छ भने हामीले 1792 रोपनी जग्गा अधिग्रहण गरेको छ। त्यो जग्गा भने 700 हो, 700 के को 1700? तपाईँ पब्लिकको सार्वजनिक जग्गा किन गर्नु भएको छ? तपाईँ टोटल 700 हो जन्ताको जग्गा किनेको। तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ सेसनमा तपाईँहरूकै उपस्थितिमा त्यो अब म थिएँ। टोटल 700 रोपनी किनेको छ त्यहाँ, पहिला अलरेडी सार्वजनिक थियो, कसरी 1700 भयो त? त्यो सार्वजनिक भनेको सरकारी हो, यसलाई तपाईँ 1000 रोपनी अलरेडी चाहिँ थियो सर। पब्लिकको इन्डिभिजुअल प्राय ओनरको होइन, त्यो सरकारी जग्गा हो, त्यसकारण 1700। तपाईँको सार्वजनिक जग्गा सामुदायिक वन शुद्ध तपाईँले किनेको भन्नु भएको छ, त्यो त सम्भव छैन नि सर। नेपाल सरकारले आफ्नो अधीनमा लिएर त्यसलाई काम गर्न सक्छ, त्यो संरक्षण गर्ने कुरो जिम्मेवारी छ। तर अलरेडी अधीनमा थियो, 1000 रोपनी अलरेडी अधीनमा थियो, तर 700 रोपनी लिएको हो, तर डम्पिङ साइडको आसपास होइन। तपाईँ कति मिटर टाढा छ तपाईँ हेर्नु त, डम्पिङको 2 मिटर पर नि तपाईँ अधिकरण गर्नु भएको छैन, 100 मिटर परसम्म नि गर्नु भएको छ, कसरी भयो त? अधिग्रहण गर्ने बेलामा साथीहरूकै इनिसिएसन पब्लिकको तर्फबाट तपाईँहरूकै उपस्थिति थियो, तपाईँहरूकै उपस्थितिमा यहाँदेखि यहाँ अधिग्रहण गर्ने पब्लिकको केही हात हुन्न त्यसमा, तपाईँको कर्मचारीहरूको मिलोमत्वमा भएको हो, पब्लिकको केही हात हुन्न त्यसमा। भयो, त्यसैलाई नै सरकारले एक्सेप्ट गरेर लिएको जग्गा हो। क्याबिनेटमा सुन्नु अब नगराउनु, यहाँ सुन्नु, मेरो कुरा राख्दैन अनि तपाईँको कुरा राख्नुला। हाम्रो भनाइ के हो भने समय छोटो छ हरिजी, कुरा राख्नुहोस् छोटोमा। हामीले म्याक्सिमम त्यो सेनिटरी ल्यान्डफिल उपयोग गर्ने हो, त्यो व्यवस्थित तरिकाले र वैज्ञानिक आधुनिक किसिमले त्यो हुन्छ र नेपाल सरकारले त्यसरी नै हस्तान्तरण गर्दछ र त्यसको व्यवस्थापन गर्ने पालिकाले गर्नेछ भन्ने कुरो म यहाँ विश्वास दिलाउन चाहन्छु। साथसाथै भोलिका दिनबाट उहाँहरूसित पब्लिकसित पनि सहकार्य गर्नलाई काठमाडौँ महानगरपालिका जान तयार छ, तर जाने सवालमा जुन किसिमका कुराहरू छन् त्यसलाई पहिला नै बसौँ, छलफल गरौँ। केही समस्या छ भने अहिले नै समाधान गर्ने बाटोतिर जाउँ, तर के भने निकट भविष्यमा केही समयपछि हामीहरू सिस्डोललाई पुरा पोस्ट क्यापिङ गरेर अब बन्चरे डाँडा जाने तयारी स्थितिमा छ। त्योभन्दा अगाडि यहाँको साथीहरूको के हो त्यो डिमान्डहरूको बसाइमा पनि राज्यसित बसेर र स्थानीय सरकारसित बसेर छलफल गरेर हामीहरू पुरा गर्ने योजना रहेको छ। यहाँहरू सबैजनाको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। दशमित आज हामीले कुराकानी गर्यौं उपत्यकामा यो कोभिडको बीचमा पनि फोहोर व्यवस्थापनमा निकै चुनौती देखिएको छ। फोहोर व्यवस्थापन गर्नु यो टाउको दुखाइको विषय विगतमा पनि रहेको थियो र यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्यौं। आजको लागि समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।